जिल्लाको समग्र स्वास्थ्य अवस्था राज्यले भने जस्तो गरी जनमैत्री छैन। सहज र सुलभ स्वास्थ्य सेवा भनिएको छ, तर भौगोलिक समस्याका कारण जिल्लाका अधिकांश गाउँ बस्तीका सर्वसाधारणले रुगाखोकी लाग्दा सिटामोल समेत पाएका छैनन्। तर विगतको तुलनामा भने सामान्य भए पनि सुधार भएको छ। थप सुधारका लागि विभिन्न गैर सरकारी संस्थाहरू पनि क्रियाशील छन्। त्यो मध्येकै एक हो पहुँच परियोजना। जिल्लाका 27 गाविसमा मातृ तथा नवजात शिशुको मृत्युदर घटाउने र सुरक्षित मातृत्व सेवा प्रदान गर्ने प्रमुख लक्ष्य हो। केयर नेपाल र बेस्पिनको साझेदारीमा कार्यक्रम सञ्चालन भइरहेको छ, जुन परियोजनाले प्रत्येक गाविसमा गएर स्वास्थ्य अवस्थाको तथ्याङ्क आकलन गर्ने काम गरिरहेको छ। ब्रह्मतोला स्वास्थ्य चौकीमा सञ्चालन भएको कार्यक्रममा कार्यक्रम बारे जानकारी गराउँदै कार्यक्रम संयोजक बिना अधिकारी, हाम्रा समस्याहरू के छन् त भनेर हामी सबैजना बसेर छलफल गर्ने र त्यो छलफलबाट आएको समस्याहरूलाई चाहिँ हामीले यो समस्या समाधान गर्नको लागि चाहिँ अब हामी के गर्न सक्छौँ भनेर हामी सेवाग्राही र सेवा प्रदायक सँगै बसेर चाहिँ कार्य योजना पनि तयार गर्ने चाहिँ हामीले सामुदायिक स्वास्थ्य प्राप्ताङ्क बोर्डमा गर्छौँ। बाजुरा जिल्ला विकासको हरेक सूचाङ्कमा पछाडि परेकाले नै मानव सूचाङ्कमा 75 स्थानमा परेको हो। त्यसमध्ये स्वास्थ्य सेवाको अवस्था झनै कमजोर रहेको छ। राज्यले अन्तरिम संविधान 2063 स्वास्थ्य अधिकारलाई प्राथमिकता दिने भनी उल्लेख गरिएको भए पनि गाउँ घरकी महिलाहरू लगायत पुरुषले समेत आधारभूत अधिकार पाउन सकिरहेका छैनन्। त्यो समस्या ब्रह्मतोला 2 अमकोटका स्थानीयले पनि भोग्न बाध्य भएका छन्। यो समस्या समाधानका लागि पहल गर्ने ब्रह्मतोला स्वास्थ्य चौकी इन्चार्जको भनाइ छ। हामी अब आफै झोला बोकेर फिल्डतिर जाने, गाउँघर क्लिनिकहरू चाहिँ अनुगमन गर्ने, गाविस पछिको दोस्रो मुटु भनेको स्वास्थ्य हो। यदि तपाईँको मुटु नै खराब छ भने त्यहाँबाट बग्ने धमनी नसाहरूबाट बग्ने रगत चाहिँ खराब हुन पनि सक्छ। यदि हामी सबै लागेर चाहिँ स्वास्थ्यलाई चाहिँ मुटु हो सोचौँ, हरिया सागपात खाउँ, पहिला फलफुल खाउँ। जिल्ला अस्पताल लगायत 28 स्वास्थ्य संस्था 27 गाविसमा छन्। ती मध्ये 21 स्वास्थ्य चौकीमा प्रसूति सेवा सञ्चालन गरिएको छ, तर सञ्चालन गरिएका मध्ये पनि अधिकांश भवन उपकरण र स्वास्थ्य कर्मी अभावमा नाम मात्रका छन् भने 7 गाविसमा महिलाहरू सुरक्षित प्रसूति सेवाबाट नै वञ्चित भएका छन्। उसो त सेवा सञ्चालन भइरहेको गाविस ब्रह्मतोलामा पनि अमकोटका कुनै पनि महिलाहरूले स्वास्थ्य चौकीको सेवा नपाएको गुनासो छ। अमकोटवासीको समस्यालाई मध्यनजर गर्दै ब्रह्मतोला स्वास्थ्य चौकीले आयोजना गरेको कार्यक्रममा भाग लिन पुगेका जनस्वास्थ्य अधिकृत ज्ञानेन्द्र दवाडीले यसो भने, अमकोटको कोही पनि सुत्केरी आउँदै आउनुहुन्न, गर्भजातकैबाट वञ्चित भएको हो भने त्यो अमकोटको लागि तपाईँहरूले कोठाको व्यवस्था गर्नुहुन्छ भने त्यहाँ हामीले सरकारको मापदण्ड अनुसारको सामान चाहिँ उपलब्ध गराउन सक्छौँ। यहाँबाट स्वास्थ्य कर्मीहरू त्यहाँ आउनुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ, जिल्ला स्वास्थ्य कार्यालयले सामान चाहिँ उपलब्ध गराउन सक्छ। स्थानीय वासीहरूको सक्रियताले स्वास्थ्य कर्मी र सामग्रीहरूको व्यवस्थापन गरिएको भए पनि गुणस्तरीय सेवा प्रदान गर्नका लागि दक्ष स्वास्थ्य कर्मीको पनि व्यवस्था हुन सकिरहेको छैन। पहुँच परियोजनाले मातृ तथा नवजात शिशु स्वास्थ्य सेवाको गुणस्तरमा देखाएका समस्या र समाधानका लागि सेवा प्रदायक निकाय र सेवाग्राही बीच समुदाय स्वास्थ्य प्राप्ताङ्क बोर्ड विधिको प्रयोग गरी ब्रह्मतोला गाविसमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। 13 सूचाङ्क माथि मापन गरिएको थियो। सूचाङ्क मापन गर्न सबैभन्दा कम पोषणको अवस्था र सुत्केरी जाँच गर्ने सूचाङ्कमा भने 33 अङ्क मापन गरिएको छ। त्यसै कार्यक्रममा स्वास्थ्य व्यवस्थापन समिति अध्यक्ष तुलाबहादुर थापाले तत्काल पहल गर्ने आश्वासन दिए। जो यो गाउँघर क्लिनिकका विषयमा हामीले जे यहाँ कुराहरू ल्याएका छौँ, निशुल्क रूपमा कोठा त्यसलाई उपलब्ध गराउनको लागि म अहिले नै त्यसको छिनोफानो गर्नेछु र टेलिफोन मार्फत म अहिले नै त्यसलाई क्लियर गर्नेछु। ब्रह्मतोला गाविस जिल्लाकै पहुँच रहेको गाविस मध्येकै एक मानिन्छ। स्थानीयदेखि केन्द्रीय तहका नेता त्यही गाविसमा बसोबास गर्दछन्। तर वडा नम्बर 2 र 3 महिला तथा बालबालिकाहरूले न त नियमित खोप लगाउन पाएका छन्, न त गर्भवती महिलाले गर्भ जाँच र सुरक्षित प्रसूति सेवा। यस्तो अवस्था सुधारका लागि राज्यले मात्र सम्भव नहुने भएकाले सबैले आफ्नो ज्ञान सिप प्रयोग गर्न आग्रह गरे फेरि गाउँकी अगुवा एवं शिक्षाप्रेमी तुला थापाले। महिला स्वास्थ्य स्वयंसेविका जीवहरूले अरू मान्छेसम्म छलफलको विषय बनाउन नखोज्नु र यो ब्रह्मतला स्थित विभिन्न विद्यालयका शिक्षिका मित्रहरू हुनुहुन्छ, पढे लेखेका अन्य मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले समाजमा आफूले जानेका कुराहरूलाई अगाडि बढाउन नखोज्नु र अरू महिलाहरूलाई पनि संगठित गर्न नखोज्नु, त्यो हाम्रो एउटा कमजोरी पाटो बन्न पुगेको छ। समग्र स्वास्थ्य अवस्था सुधारका लागि राज्यको पहिलो जिम्मेवारी हो। हरेक मानव स्वस्थ भएर बाँच्नु उसको अधिकार पनि हो। त्यसैमा निशुल्क स्वास्थ्य सेवाको घोषणा गर्ने राज्यले दूर दराजको पीडा बुझ्न आवश्यक छ। साथै स्वास्थ्य अवस्था सुधारका लागि क्रियाशील गैर सरकारी संस्थाको पनि त्यत्तिकै आवश्यक छ। यसमा प्रत्येक नागरिक पनि सचेत हुनु पर्दछ। एक अर्का प्रति दोष दिएर गुनासा गर्नुभन्दा जिम्मेवारीका काम सबैले पुरा गरे स्वास्थ्य अवस्था मात्र नभई अन्य विकास निर्माणको अवस्थामा पनि सुधार आउला कि।